ओमानमा जारी एसिसी प्रिमियर कप दुई हजार चौबिसमा कतार विरुद्ध एकै ओभरमा छ छक्का प्रहार गरेर विश्व क्रिकेटको ध्यान खिचेका किर्तिमानी युवा अलराउन्डर दिपेन्द्र सिंह एरीले आइसिसी टी ट्वेन्टी आई वरियतामा निकै नै ठूलो छलाङ मारेका छन् विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरियतामा अलराउन्डर तर्फ एघारौं स्थानमा उक्लिएका छन् पछिल्लो पटक पच्चिसौं स्थानमा रहेका दिपेन्द्रले चौध स्थान सुधार गरेका हुन् दिपेन्द्र भन्दा माथि पाकिस्तानका सदाब खान इङ्गल्यान्डका अली अस्ट्रेलियाका मार्कस स्टोइनिस श्रीलङ्काका वानिन्दु असरङ्गा बङ्गलादेशका साकिब अल हसन लगायतका विश्व चर्चित खेलाडीहरू रहेका छन् त्यसो त केही वर्ष अघि अलराउन्डरको वर्यातामा दिपेन्द्रले यसअघि पनि उत्कृष्ट भित्र रहेर रहे कीर्तिमान बनाइसकेका छन् यतिसम्म कि पछिल्लो समय टी ट्वेन्टी क्रिकेटमा ब्याटिङ बलिङ र फिल्डिङ सबैतर्फ किर्तिमानी प्रदर्शन गर्दै आइरहेका दिपेन्द्रले अस्ट्रेलियाका दिग्गज अलराउन्डर ग्लेन म्याक्सेल अफगानिस्तानका रसिद खान वेस्ट इन्डिजका आन्द्रे रसेल सबैलाई पछाडि छाडिदिएका छन् उता अलराउन्डर तर्फ नै ने नेपालका कुशल मल्ल पाँच स्थानमाथि उक्लिँदै अठाइसौं स्थानमा पुगेका छन् ताइसौँ स्थान पुगेका मल्ल विश्वभरिका शीर्ष तीस अलराउन्डरहरूको सूचीमा प्रवेश गरेका छन् नेपाली क्रिकेट टोलीका मेरुदण्ड टाइगरका उपनामले परिचित दिपेन्द्रसँग टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छोटो अर्ध शतक दुई पटक छ बलमा छ हानीको दुर्लभ कीर्तिमान रहेको छ त्यति मात्र होइन टी ट्वेन्टी क्रिकेट क्रिकेट आई क्रिकेटमा सबैभन्दा धेरै रन आउट गर्ने खेलाडीमा समेत दिपेन्द्र शीर्ष स्थानमा उक्लिएका छन् यो विधामा उनले दक्षिण अफ्रिका डेभिड मिलर पाकिस्तानका सदाख खान भारतका रविन्द्र जडेजा लगायतका सुप्रसिद्ध खेलाडीलाई समेत मात खुवाइदिएका छन् टी ट्वेन्टी क्रिकेटमा एकपछि अर्को सफलताका सिडी चढ्दै गइरहेका दिपेन्द्र केही आइपिएलका टोलीहरूको नजरमा समेत परिरहेको खबर आम संसार माध्यममा चर्चा हुन थालेको छ दिपेन्द्रको यस्तै प्रदर्शन चल्ने रहने हो भने एक दिन पक्का उनलाई हामी सबैले आइपिएल बिग ब्यासदेखि विश्वका अन्य थुप्रै चर्चित क्लबहरूबाट खेलिरहेका देख्नेछौ यसका लागि दिपेन्द्रले टी ट्वेन्टी आई वर्ताको सूचीमा आफूलाई झन माथि माथि ल्याउनु पर्नेछ किनकि छोटो फर्म्याटको खेलमा टोलीहरूले विशेष गरी अलराउन्डरलाई नै मुख्य प्राथमिकता राख्ने गर्छन् ओमानमा जारी एसिसी प्रिमियर कपमा समेत दिपेन्द्रले आफ्नो अलराउन्ड प्रदर्शनलाई बरकरार नै राखिरहेका छन् आफूले खेलेका चार खेलमा उनले ब्याटिङतर्फ एक सय एक रन बनाउँदा दुई महत्वपूर्ण क्याच र रनआउट गराइसकेका छन् नेपाली क्रिकेट टोलीका टाइगर हामी सबैको प्रिय अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई अझै उत्तरोत्तर प्रगतिको कामना सहित तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश छार्नुहोला नेपाली क्रिकेट बारे यी र यस्तै जानकारी सहित हामी अन्य भिडियो सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ त्यति दिलसम्मका लागि च्यानलमा रहेका हाम्रा अन्य भिडियोलाई हेर्दै गर्नुहोला जय देश जय नेपाली क्रिकेट